कम्युनिस्ट आन्दोलनलाई तहस नहस पार्ने काम त भकै हो। त्यसमा चाहिँ मलाई लाग्छ पश्चिमाहरूको इन्डियनहरूको एक खालको आज चाहिँ नीति हुनुपर्छ। फेरि संसद विघटनलाई चाहिँ आज जसरी चाहिँ पश्चिमाहरूले गराएको भनेर यदि कोही विश्लेषकहरूले चाहिँ भन्नुभएको छ भने त्यसमा सहमत हुन सकिँदैन। संसद विघटनसँगै पश्चिमाहरू झस्केको छ। संसद विघटनमा त इन्डियनहरूकै हात हो। टोटल्ली सर्वसम्मत हामीले सूचना पास गर्यौँ, त्यसको कार्यान्वयन किन हुँदैन? प्रश्न गर्ने ठाउँ त्यहीँनिर छ। सत्ताको लागि चाहिँ हरेक किसिमका चाहिँ सम्झौता गर्न उहाँ तयार हुनुहुन्छ। इन्डियाको मूल संस्थापनलाई रिझाउने हिसाबले अथवा आफ्नो चाहिँ सत्तालाई चाहिँ सहज बनाउने हिसाबले जुन खालको गतिविधिहरू गर्नुभएको छ, अन्ततगतवा उहाँलाई सिद्ध्याउने पनि फेरि त्यही नै शक्ति हुनेछ। नेपालमा कम्युनिस्ट आन्दोलनलाई धाराशाही बनाउनको लागि चाहिँ अब कसैलाई फोर्नु छैन, एउटा एमाले फोर्दै पुग्छ। एमाले पनि फुट्यो भने नेपालबाट कम्युनिस्ट मुभमेन्ट समाप्त हुन्छ भन्ने कुरो उहाँले अझै पनि बुझ्नु भएको छैन। स्पष्टीकरण लिएर चाहिँ 32 जना सांसदलाई चाहिँ जब पार्टीबाट उहाँले निकाल्नुहुन्छ, त्यो दिन प्रधानमन्त्री ओलीको कुर्सी चाहिँ पूर्ण रूपमा हल्लिएर धेरै केही गर्नु पर्दैन। तपाईँ एक डेढ महिनामा हेर्नु होला उहाँ चाहिँ सत्ताको बहिर्गमनको बाटोमा जानुहुनेछ। एमाले फुटेको भोलिपल्ट सत्ता परिवर्तनको खेल बल्ल सुरु हुन्छ, त्योभन्दा अगाडि हुँदैन। संसदले काम गर्न सक्दैन। त्यसले गर्दाखेरि यो विघटन गरेको त ठिक थियो, त्यसलाई जस्टिफाई मात्रै उहाँले गरिरहनु भएको छ र अब पनि उहाँले गर्ने भनेको संसद विघटन नै हो। यदि प्रतिपक्ष यति सानो हुँदै गर्दाखेरि उसले एजेन्डाका रूपमा चाहिँ सुरुदेखि नै चाहिँ आफ्नो प्रतिपक्ष धरौ निभाइदिएको भए प्रधानमन्त्री ओली यति चाहिँ तपाईँको चाहिँ छाडा भएर अगाडि जान चाहिँ सक्नुहुन्न थियो। एमसीसीको पक्षमा जनमत छैन, त्यसको विपक्षमा भारी जनमत छ। सर्वदलीय बैठकमा एमसीसीको कुरा एकाएक आउनुको पछाडिको कारण त पक्कै पनि उहाँलाई दबाब नै हो। गठबन्धन बन्दै गर्दाखेरिमा चाहिँ उहाँले कुनै न कुनै रूपमा चाहिँ एमसीसी चाहिँ पास गर्छु भन्ने कमिटमेन्ट गर्नुभएकै हुनुपर्छ। यो एमसीसीको बारेमा मलाई लाग्छ नेगेटिभ कोही पनि होइन। एमसीसीको बारेमा नेगेटिभ एमसीसी बिआरएससँग टक्राउँदाखेरि चाहिँ हाम्रो यहाँको आन्तरिक कुरा मात्रै भन्दा पनि चाहिँ यो दुईवटा चाहिँ जुन सुपर पावरहरूको बिचको चाहिँ जुन लडाइँ हो, त्यो लडाइँको रिफ्लेक्सन यहाँनिर देखियो। पश्चिमाहरूले कुनै पनि हालतमा नेपाललाई छोड्नेवाला छैनन्। अब रोक्न सकिन्छ त एमसीसीलाई? एमसीसीलाई रोक्न सक्ने सम्भावना चाहिँ मैले कमै देख्छु। संसदको कार्यकाल अझै 2 वर्ष छ। प्रधानमन्त्री ओलीको नेतृत्वको सरकारले चाहिँ गर्न सकेन। यो सरकार जान्छ, अर्को सरकार निर्माण भएर पनि एमसीसी पास हुन्छ विदाउट फुल स्टप कमा। होइन भने चाहिँ यहाँनिर चाहिँ भन्नै पर्ने हुन्छ, यो व्यवस्था रहँदैन त्यो दिन। एमाले विधिवत फुटेको दिनमा प्रधानमन्त्री ओलीको चाहिँ सत्ता बहिर्गमन त्यो दिनबाट सुरु हुन्छ। दर्शकबिन नमस्कार। PNBखबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग समसामयिक राजनीतिक बहस गर्नको लागि विश्लेषक उद्धव सिग्देलजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर, यसलाई स्वागत गर्न चाहन्छु। नमस्कार, धन्यवाद। आराम हुनुहुन्छ उद्धवजी? एकदम ठिक छ। ओके, अब यो बेलामा नि कर्णालीमा जुन किसिमको एउटा परिदृश्य देखियो फ्लोर क्रसिङको, होइन, त्यो फ्लोर क्रसिङ चाहिँ काठमाडौँमा पनि देखिएला कि अथवा सङ्घमा पनि देखिएला कि भन्ने डरले माधव नेपाल पक्षलाई चाहिँ केपी ओलीहरूले स्पष्टीकरण पत्र पेश गर्नुभएको छ। अब सम्भवतः उहाँहरूको सांसद पद पनि खारेज गर्ने हो कि भन्ने सिनारियो देखिएको छ। यो हेर्दाखेरि छ नि समग्रमा यहाँले यो चिजलाई कसरी विश्लेषण गर्नुभएको छ, यहाँबाट सुरु गरौँ न। पहिलो कुरा त अहिले जे भइरहेको छ कम्युनिस्ट पार्टी, त्यसमा पनि नेकपा एमालेमा, हजुर, एमालेमा चाहिँ जुन खालको चाहिँ एक खालको बगावत विद्रोह यो जुन देखिएको छ नि, यसको थोरै पृष्ठभूमि हेर्ने हो भने चाहिँ हामीले बुझ्न सक्छौँ। पहिलो कुरा के हो भन्दाखेरि कम्युनिस्ट पार्टी हिजो कुन अवस्थामा थियो? निर्वाचनपछि झन्डै 2/3 अवस्थामा थियो र आज आइसक्दाखेरि चाहिँ कम्युनिस्ट पार्टी टुक्रिएर माओवादी एमाले भयो र एमाले पनि चाहिँ अब के हो त भन्दाखेरि टुक्रिने सङ्घारमा पुगेको छ। र यो भनेको के हो भन्दाखेरि समग्रतामा यसले ल्याउने परिणाम भनेको के हो त भन्दा नेपालको कम्युनिस्ट मुभमेन्टलाई धाराशाही बनाउने हो। एक हिसाबले भन्यो भने कम्युनिस्ट मुभमेन्टको समूल अन्त्यको एउटा प्रक्रिया हो। यसमा बुझेर हो नबुझेर हो दोषको भागीदार भनेको चाहिँ प्रधानमन्त्री ओली नै हुनुहुन्छ। किन भन्दा हिजो कम्युनिस्ट पार्टी हुँदै गर्दाखेरि त्यसको अध्यक्ष प्रमुख उहाँ नै हुनुहुन्थ्यो, देशको प्रधानमन्त्री। नेकपा एमालेको पनि अध्यक्ष आज प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ। उहाँले त्यो कम्युनिस्ट पार्टीलाई सम्हालेर कम्युनिस्ट मुभमेन्टलाई अगाडि लिएर जानुपर्ने उहाँको जुन दायित्व हो नि, त्यो दायित्वबाट उहाँ विमुख भएर आज उहाँको सोच र चिन्तन चाहिँ विशेष गरेर प्रधानमन्त्री ओलीको सोच र चिन्तन जुन एउटा चाहिँ सत्ता दम्भमा चाहिँ जसरी केन्द्रित हुन पुग्यो,
त्यही कुरा चाहिँ उहाँले पार्टीमा रिप्लिकेट गर्दै गर्दाखेरिमा चाहिँ यो समस्या चाहिँ सिर्जना भएको हो। एउटा कम्युनिस्ट मुभमेन्टले धेरै ठुलो हानि पुर्याएको छ र नेपालमा भोलिको दिनमा कम्युनिस्ट आन्दोलन उठ्नु भनेको चाहिँ बडो चुनौतीपूर्ण कुराको रूपमा चाहिँ यसले स्थापित गरेको छ। जस्तो यसलाई सिम्प्लिफाइड भर्सनमा भन्नुपर्दाखेरि जस्तो केही विश्लेषकहरूले के भन्नुहुन्छ भने नेपालमा जसरी यो वाम एकता भयो नि, यो वाम एकता अथवा नेपाल कम्युनिस्ट पार्टी तत्कालीन एमाले र माओवादी मिलेर बन्यो, त्यस पश्चात चाहिँ सी जिनपिङ नीति लागू गर्ने भनेर नेपालका विभिन्न होटेलहरूमा सी पथको होइन एउटा स्कुलिङ पनि गरियो होइन, त्यो आफ्ना प्रशिक्षक आफ्ना कार्यकर्ताहरूलाई प्रशिक्षण दिने काम पनि भयो। यसबाट चाहिँ विशेष गरी वेस्टर्न शक्तिहरूलाई चाहिँ एक किसिमको धक्का पुग्यो, किनभने आफ्नो पकडमा रहेको नेपाल चाहिँ अब कतै फेरि चाइनिज पकडमा जाने हो कि अथवा सिपथ जुन साम्यवाद समाजवादको कुराहरू यहाँ निस्किन थाल्यो त्यतातर्फ उन्मुख हुने हो कि 2/3 सरकार भएको नेपाल कम्युनिस्ट पार्टीले जे पनि यहाँ लागू गर्न सक्छ भन्ने डरकै कारणले यो संसद विघटन पनि गराइयो र यो कम्युनिस्ट आन्दोलनलाई तहस नहस पार्ने काम पनि भयो। त्यो हो खास अन्तर्वस्तु? होइन, खास अन्तर्वस्तु के हो भन्दा कम्युनिस्ट आन्दोलनलाई तहस नहस पार्ने काम त भएकै हो। त्यसमा चाहिँ मलाई लाग्छ पश्चिमाहरूको इन्डियनहरूको एक खालको चाहिँ साझा चाहिँ नीति हुनुपर्छ यो कम्युनिस्ट आन्दोलनलाई तहस नहस पार्नु। दोस्रो कुरा चाहिँ यहाँले भनेको जस्तो कम्युनिस्ट पार्टी अथवा चाहिँ वाम चाहिँको जुन जनमत छ त्यो वामको जनमतलाई तपाईँको एकाकार गर्दै गर्दाखेरि चाहिँ चिनियाहरूको चाहिँ जुन शक्ति बढ्छ भन्ने जुन कुरा हो नि, त्यो शक्ति बढ्छ भन्ने कुराहरूमा चाहिँ पश्चिमाहरूले चाहिँ त्यो विश्वास गरेको चाहिँ होइन। उनीहरूले के बुझेको भन्दाखेरि विशेष गरेर पश्चिमाहरूले चाहिँ नेपालको कम्युनिस्ट भनेको लोकतान्त्रिक प्रक्रियाबाट आएको हो। करिब 30 वर्ष उनीहरूले त एमाले त 30-35 वर्षै लोकतान्त्रिक अभ्यास गरिसकेको, माओवादीले पनि 15 वर्ष जति लोकतान्त्रिक अभ्यास गरिसकेको। त्यसले गर्दा यिनीहरू चाहिँ कम्युनिस्ट पार्टीतिरको चाहिँ जुन चिनको कम्युनिस्ट पार्टी छ त्यस्तो जस्तो हुन्छ भन्ने कुरा उनीहरूले विश्वास गरेको होइन। सिपथको कुरा म त्यहाँनिर आउँछु। तर त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि संसद विघटनलाई चाहिँ आज जसरी चाहिँ पश्चिमाहरूले गराएको भनेर यदि कोही विश्लेषकहरूले चाहिँ भन्नुभएको छ भने त्यसमा सहमत हुन सकिँदैन। पश्चिमाहरू संसद विघटनसँगै पश्चिमाहरू झस्केको छ। नेपालको संसद विघटनसँगै पश्चिमाहरू चाहिँ झस्केको छ। मतलब संसद विघटनमा उनीहरूको हात कुनै पनि हात थिएन। पश्चिमाहरूको कुनै पनि हात होइन। संसद विघटनमा त इन्डियनहरूकै हात हो टोटली त्यो एकतर्फा। त्यसले गर्दा इन्डियनहरूको पनि त्यसमा पनि विशेष गरेर अहिलेको भारतीय चाहिँ जुन मूल संस्थापन हो त्यो संस्थापनको हात हो। यो चाहिँ एकदम दावाका साथ भन्न सकिन्छ र त्यसलाई पुष्टि गर्ने प्रशस्त आधारहरू छन्। त्यो त सामन्त गोयलको भिजिटदेखि लिएर केही कन्ट्र्याक्ट भएको भन्ने कुरा त अस्ति फेक, अब त्यो फेक भनियो तर पनि कन्ट्र्याक्ट भएको होला नहोला, भएको भए पनि त्यसलाई मान्नुपर्छ भन्ने जरुरी छैन। त्यो अँध्यारो कोठामा भएका कन्ट्र्याक्टहरूलाई आधार मान्ने कुराहरू होइन। तर सामन्त गोयलको नेपालमा आएर प्रधानमन्त्रीजीसँगको मध्यरातको चाहिँ जुन भिजिट हो त्यो त सार्वजनिक भएको कुरा हो। उनको चाहिँ डेकोरम हेर्दाखेरि भिजिटको हेर्दाखेरि कुनै एउटा चाहिँ मिनिस्टर भन्दा पनि चाहिँ ठुलो डेकोरमबाट उनी यहाँ भिजिट गर्न आएका थिए। त्यो सबै हेर्दाखेरि र उनी आइसकेपछि जब नेपालमा चाहिँ घटनाक्रमहरू सुरु भयो नि त्यही कुराले चाहिँ नि पुष्टि गर्छ कि चाहिँ पुस 5 गतेको जुन संसद विघटनको घटना हो यो टोटल्ली इन्डियनहरूको चाहिँ डिजाइनमा भएको घटना हो भनेर चाहिँ हामी भनौँ। यसमा पश्चिमाहरूले चाहिँ झस्केका र इभन पश्चिमाहरूलाई चाहिँ संसद विघटन हुन्छ भन्ने कुरा थाहा पनि थिएन। अर्को एउटा के भन्छन् भने संसद पुनर्स्थापना चाहिँ पश्चिमाहरूकै दबाबमै गरियो पनि भन्छन् नि। अब जस्तो न्यायालयमा के किसिमको प्रभाव चाहिँ पर्यो है? मलाई पश्चिमाहरूले दबाब दिनै पर्ने थिएन संसद पुनर्स्थापनाको लागि। यदि संविधानलाई चाहिँ तपाईँ टेक्ने हो भने पश्चिमाहरूले दबाब दिनु पर्दैन, कसैले पनि दबाब दिनु पर्दैन। त्यो स्वतः चाहिँ गैर संवैधानिक काम थियो, त्यो स्वतः उल्टिने थियो। त्यसले गर्दाखेरि अदालतले चाहिँ त्यो गर्नु नै पर्ने थियो, किनभने यो अदालतले आज गरेको निर्णयले नि त्यो त नजिरको रूपमा बस्ने हो नि त। नेपालमा त संविधान सम्मत त केही पनि काम हुँदैन भन्ने कुरा चाहिँ त त्यसले पुष्टि गर्थ्यो नि। त्यसले गर्दाखेरि त्यहाँनिर पश्चिमाहरूको दबाब भने चाहिँ भित्री रूपमा केही कुरामा यो होइन संविधान सम्मत छैनसम्म भने होला, अन्डरस्ट्यान्डिङ केही हुन सक्ला भने होलान्। तर चाहिँ संसद पुनर्स्थापना गर्नमा उनीहरूको दबाबले संसद पुनर्स्थापना भएको भन्ने कुरा चाहिँ मान्न सकिँदैन। त्यसले गर्दाखेरि यो भनेको अहिले विशेष गरेर नेपालमा त्रिकोणीय चाहिँ जुन एउटा चाहिँ प्रभाव दबाब यो जुन छ नि यो परिणतिहरूले गर्दाखेरि चाहिँ यी सबै खालका घटनाक्रमहरू चाहिँ हामी देख्दै आइरहेका हौँ र यसमा हाम्रो आन्तरिक कुरो भन्दा पनि चाहिँ बाह्य कुरोले चाहिँ बढी भूमिका खेलेकै हो। जस्तो केपी ओलीलाई हिजो मात्रै
बन्दै गरेको राम मन्दिरमा अनावरण गर्नको लागि राम सीताको मूर्ति पनि उहाँले बालुवाटारबाट पठाउनु भएको छ चितवनको माडीमा होइन। यो त्योभन्दा अगाडि पशुपतिको भिजिट पनि भयो होइन, यता फेरि जलहरी चढाउने कुरा भयो। जलहरी चढाउने भन्दा अगाडि पनि उहाँले पशुपति भिजिट पनि गर्नुभएको थियो र फेरि यता नारायणटी अगाडि पनि उहाँको जुन आमसभा भयो। यो समग्र परिदृश्य हेर्दाखेरि यो देख्दाखेरि राष्ट्रवादी किताबमा देखिए पनि भित्रबाट चाहिँ भारतलाई खुसी बनाउने योजना अनुरूप हो भन्ने खालको डाउट पनि मान्छेहरू राख्छन् नि। कहिले कतै त्यो चाहिँ हो, देखियो पनि, त्यो प्रमाणित पनि भयो। हामीले चुच्चे नक्सा पास गऱ्यौँ, म प्रधानमन्त्री ओलीजीकोमा केही असहमति राख्ने कुराहरू, हजुर, चुच्चे नक्सा पास गऱ्यौँ हामीले संसदबाट चाहिँ। एक हिसाबले भन्नु सर्वसम्मत हो, एकजना बाहेक त सर्वसम्मत नै हो नि। सर्वसम्मत हामीले चुच्चे नक्सा पास गऱ्यौँ, त्यसको कार्यान्वयन किन हुँदैन? प्रश्न गर्ने ठाउँ त्यहीँनिर छ। त्यसैले गर्दाखेरि त्यो कार्यान्वयन हुनुपर्ने, बुकमा छापेर आइसक्यो होइन, आएन नि, तपाईँ तकमामा पनि आएन, बुकमा छापेर राख्यो, त्यसलाई डिस्ट्रिब्युट गरिएन भनेपछि चाहिँ त्यसैबाट देखिन्छ कि चाहिँ कहीँ न कतै चाहिँ तार चाहिँ त्यहाँ जोडिएको छ एउटा। दोस्रो कुरा के भने प्रधानमन्त्री ओली अत्यन्त छिटो तपाईँको चाहिँ युटर्न गर्न सक्ने राजनीतिज्ञ हो। जस्तो संविधान घोषणा गर्नुभन्दा पूर्वका उहाँका अडान र संविधान घोषणा गर्दै गर्दाखेरिमा उहाँले ती अडानहरू छोडेको कारणले गर्दाखेरि उहाँले चाहिँ सत्ताको लागि चाहिँ हरेक किसिमका चाहिँ सम्झौता गर्न उहाँ तयार हुनुहुन्छ र त्यो सम्झौता गर्ने कडीको रूपमा पनि चाहिँ हामीले यो पछिल्लो चाहिँ जुन घटनाक्रमहरू हुन् यो घटनाक्रमहरूलाई त्योसँग चाहिँ जोडेर हेर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अहिले प्रधानमन्त्री ओली जसरी चाहिँ इन्डियनहरूलाई त्यो पनि अहिलेको चाहिँ संस्थापनलाई, इन्डियाको मूल संस्थापनलाई एक हिसाबले रिझाउने हिसाबले अथवा आफ्नो चाहिँ सत्तालाई चाहिँ सहज बनाउने हिसाबले जुन खालको गतिविधिहरू गर्नुभएको छ, अन्ततोगत्वा उहाँलाई सिद्ध्याउने पनि फेरि त्यही नै शक्ति हुनेछ। किन भन्दाखेरि प्रधानमन्त्री ओलीले चाहिँ गुड फेथले चाहिँ यी सबै कुराहरू गरिरहनु भएको छैन। यहाँले अहिले भर्खर उठाउनु भयो राम मन्दिरको कुराहरू, यो गुड फेथले गरिएको कुरा होइन। उहाँले भोलिका दिनमा भोलि जनमत चाहिँ मैले हिन्दूको जनमत बटुल्नु पर्छ भनेर चाहिँ एउटा स्ट्राटेजिक मुभ मात्रै हो त। त्यसले गर्दाखेरि त्यसमा म जस्तो चाहिँ त दुविधामा छैन, म चाहिँ क्लियर छु। होइन भने प्रधानमन्त्री ओली त्यस्तै चाहिँ हिन्दू धर्मका कुरा गर्ने, सनातनका कुरा गर्ने, त्यस्तो भएदेखि त किङसोयमा भएको चाहिँ जुन आमसभा थियो त्यो आमसभामा उहाँले बकाइदा चाहिँ म अब सेकुलरिजम भत्काउँछु, म सङ्घीयता भत्काउँछु, म हिन्दू धर्म स्थापित गर्छु भनेर भन्न सक्नुहुन्थ्यो नि त। उहाँले भन्नु भएन नि त। किन भन्नु भएन भन्दाखेरि चाहिँ उहाँले त्यो सिचुएसनलाई चाहिँ कन्टेक्स्टलाइज मात्रै गर्नुभएको हो। त्यसले गर्दाखेरि उहाँले केही पनि कुराहरू गर्नुहुन्न, केही समय बर्गेल्न सकिन्छ कि भनेर चाहिँ उहाँ त्यतातिर लाग्नु भएको, त्यसबाट कुनै किसिमको रिजल्ट निस्किनेवाला छैन। जस्तो माधव नेपाल पक्षका 32 जना नेताहरूलाई चाहिँ उहाँले स्पष्टीकरणको पत्र पेश गर्नुभएको छ। माधव नेपाललाई चाहिँ 2 दिनभित्र पार्टीभित्र फर्कन अल्टिमेटमै पनि दिनुभएको छ होइन। अब माधव नेपाल पक्षमा भएका 27 जना सांसदहरूलाई उहाँहरूको सांसद पद खारेज गरियो भने केपी ओली आफ्नो सत्ता टिकाउनको लागि सफल भइरहला नि त। किनभने केपी ओलीलाई साथ दिने भनेको जसपा होइन, नेमकिपा, राप्रपा बाहेक अब अरू त देखिएन अहिलेसम्मको सिनेरियोमा। अब काङ्ग्रेसको धुलमुले चरित्र फेरि एक ठाउँमा छ, त्यसलाई बयान गर्न सकिरहेको अवस्था छैन होइन। तर समग्रमा जुन आन्दोलन उठेको थियो प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटन चाहिँ अलोकतान्त्रिक, असंवैधानिक भनेर उठेको कदमलाई हेर्ने हो भने केपी ओली सत्ता टिकाइरहन सक्ने अवस्थामा छन् कि छैनन् अहिलेको सिनेरियोमा? होइन, अहिलेसम्म त सरसर्ती बाहिरबाट हेर्दाखेरि सत्ता टिकाउने अवस्थामै हुनुहुन्छ। तर तपाईँले चाहिँ त्यसको अन्तर्यमा जानुभयो भने प्रधानमन्त्री ओली निकै कमजोर भइसक्नु भएको छ। दुई तिनवटा मात्र इभिडेन्सेस म राख्छु। जस्तो उहाँले चाहिँ जसरी चाहिँ पार्टीमा 27 जनालाई स्पष्टीकरण सोध्ने, माधव नेपाल वरिष्ठ नेता माधव नेपाललाई चाहिँ पार्टीमा फर्किने जुन खालको उहाँले कुरा गर्नुभएको छ नि, त्यो भनेको के हो भन्दाखेरि उहाँ थप कमजोर हुने चाहिँ परिस्थितिको चाहिँ निर्माण हो। किन पनि भनेर भन्नुहुन्छ नि, नेपालमा कम्युनिस्ट आन्दोलनलाई धाराशाही बनाउनको लागि चाहिँ अब कसैलाई फोर्नु छैन, एउटा एमाले फोर्दै पुग्छ र अब एमाले फुटको सम्भावनामा पुगेको छ। र प्रधानमन्त्री ओलीले यो कुरा चाहिँ के बुझ्नु भएन भन्दाखेरि एमाले पनि फुट्यो भने नेपालबाट कम्युनिस्ट मुभमेन्ट समाप्त हुन्छ भन्ने कुरो उहाँले अझै पनि बुझ्नु भएको छैन। र जुन दिन चाहिँ उहाँले स्पष्टीकरण लिएर चाहिँ 32 जना सांसदलाई चाहिँ जब पार्टीबाट उहाँले निकाल्नुहुन्छ त्यो दिन प्रधानमन्त्री ओलीको कुर्सी चाहिँ पूर्ण रूपमा हल्लिएर
धेरै केही गर्नु पर्दैन। तपाईँ एक डेढ महिनामा हेर्नु होला उहाँ चाहिँ सत्ताको बहिर्गमनको बाटोमा जानुहुनेछ। जस्तो ओलीको आफ्नै दम्ब र अहमताको कारण चाहिँ उहाँले कम्युनिस्ट आन्दोलन सिद्ध्याउँदै हुनुहुन्छ। यद्यपि यसको यो एजेन्डा चाहिँ पश्चिमाहरूको हो भन्ने कुरा उहाँलाई थाहा नभएको हो। यो एजेन्डा पश्चिमाहरूको होइन, अझ म यहाँनिर थप्छु, केही हदसम्म होला, तर यो एजेन्डा पश्चिमाहरूको भन्दा नि अहिले भारतीय संस्थापनको एजेन्डा हो। यो भारतीय संस्थापनले भारतमा पनि समूल रूपमा चाहिँ कम्युनिस्ट आन्दोलनलाई चाहिँ समाप्त पार्ने, जस्तो त्यसको चाहिँ उदाहरण हेर्नुभयो भने चाहिँ त्रिपुरादेखि लिएर चाहिँ बिजेपी आइसकेपछि चाहिँ अब एउटा केरला बाँकी छ र अर्को पटक अहिले बङ्गाल जित्यो भने अर्को पटक चाहिँ केरला पनि चाहिँ बिजेपीले चुनाव जित्छ र चाहिँ इन्डियाबाट चाहिँ समूल रूपमा कम्युनिस्ट आन्दोलन समाप्त हुन्छ। र यो बिजेपीको लागि नेपालमा कम्युनिस्ट भनेको चाहिँ भारतका लागि चाहिँ खतरनाक हो। यसको इन्टरनल सेक्युरिटीदेखि लिएर चाहिँ नेसनल इन्ट्रेस्टदेखि लिएर सबै कुराले चाहिँ कम्युनिस्ट भनेको चाहिँ जहिले पनि चाहिँ भारतका लागि चाहिँ खतराको रूपमा उसले देखिरहेको कारणले गर्दाखेरि जसरी हुन्छ नेपालको कम्युनिस्ट मुभमेन्टलाई चाहिँ समाप्त पार्नको लागि भारतीय संस्थापन अहिले सबैभन्दा बेसी क्रियाशील छ र उसैको डिजाइन अनुसार चाहिँ यो एमाले पार्टी पनि चाहिँ फोड्ने डिजाइन भनेको त्यही अन्तर्गत नै हो। यो कुरा प्रधानमन्त्री ओलीले बुझ्नु भएन। जस्तो कर्णालीको फ्लोर क्रसको घटनालाई हेर्ने हो भने केन्द्रमा पनि त्यसै गरी फ्लोर क्रस गरे भने त केपी ओलीको पद त धरापमा थियो, किनभने काङ्ग्रेस र माओवादीले त समर्थन जुटाइसकेको अवस्था थियो केही समय अगाडि होइन भने यो भारतीयहरूको डिजाइन अनुसार नै काङ्ग्रेसलाई चाहिँ अहिले विथ होल्डमा राखेर पहिला एमाले फुटाइदिउँ अनि त्यस पश्चात चाहिँ एमाले एउटा कुरा चाहिँ युवराजी, एमाले फुटेको भोलिपल्ट सत्ता परिवर्तनको खेल बल्ल सुरु हुन्छ, त्योभन्दा अगाडि हुँदैन। एमाले फुटेको भोलिपल्ट हेर्दै जानुहोस्, भोलिपल्ट मात्रै। कति दिन लाग्छ एमाले फुट्नलाई? एमाले जब विधिवत रूपमा फुटेको भोलिपल्टबाट सत्ता परिवर्तन खेल तोडिने सुरु हुन्छ। केपी ओलीलाई बहिर्गमन गराउने नै हो भनेर कमर कसेका माधव नेपालहरू पनि छन् होइन, उहाँहरूले फ्लोर क्रस त गर्नुहुन्छ भन्ने कुरा त 100% हो। त्यो हुँदाखेरि त केपी ओलीसँग अङ्कगणित पुग्दैन भन्ने कुरा त देखिएको छ नि, देखिएको छ। र त्यति मात्रै होइन, उहाँले अहिले जसरी प्रधानमन्त्री ओलीले माधव नेपालहरूलाई चाहिँ हटाउँदै गर्दाखेरि नि जसपाको समर्थन लिएर मेरो सत्ता जोगाइरहन्छु भन्ने जुन सोच्नु भएको छ नि, उहाँको सत्ता जोगिँदैन। जसपाले पनि युटर्न गर्छ, जसपामा पनि फुटाउन सक्छ भोलि। जसपामा फुटेर एउटा गुटले उहाँलाई समर्थन गर, एकछिनलाई मानौँ आज 120 छ एमालेको, तपाईँले 27 जना हटाइदिनुहोस्, त्यसबाट 100 भन्दा मुनि आयो एकदमै 94 जति हो 94। तपाईँ जोड्नुहुन्छ कति त्यहाँ? 32-33 हो जोड्ने। 132-33 भन्दा त हुँदैन, 100 नै भए पनि भनेपछि उहाँको सत्ता त गयो सबैले समर्थन गर्दाखेरि पनि। तर सत्ता चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री ओलीको जान्छ, तर कुन दिन? नेकपा एमाले फुटेको दिन। भनेपछि यो प्रधानमन्त्रीले बुझ्नु भएको छैन। प्रधानमन्त्री विधिवत रूपमा मात्रै फुटेको छैन, अहिले पनि अनाधिकृत रूपमा चाहिँ यो फुटेकै हो भन्छन् होइन। जुन दिन विधिवत रूपमा एमाले फुट्छ त्यो दिन चाहिँ केपी ओलीको सत्ता विरुद्ध अनाधिकृत रूपमा पनि अब भनि नहालौँ, किन फ्लोर क्रसको स्थितिमा पुगिसकेपछि एक हिसाबले फुटेकै हो। कर्णालीमा फ्लोर क्रस भयो नि, त्यो फुटेको सङ्केत हो र यहाँ पनि हुने त्यही नै हो। त्यो सन्दर्भलाई जोड्ने हो भने त जसपा पनि फुटेकै हो भन्न मिल्ने भयो नि त, किनभने जसपाका सांसदहरूले पनि 5 नम्बर प्रदेशमा त मन्त्री पद पाउँदाखेरि त्यो साउथ इन्डियन मुभी स्टाइलमा चाहिँ दिउँसो अविश्वासको प्रस्तावमा हस्ताक्षर गरे, बेलुका गएर मन्त्री पद खाइदिए हो। त्यसले गर्दाखेरि जसपा पनि एक हिसाबले फुटको स्थितिमा छ। त्यो भएर प्रधानमन्त्रीको चाहिँ अब एउटै मात्रै विकल्प के हो? उहाँले त यो देशलाई जसरी पनि चुनावमा लैजान खोज्नु भएको हो। चुनावमा लैजाने चाहिँ जुन उहाँको ध्येय हो, यी सबै फुट्दै गर्दाखेरिमा पनि चाहिँ लार्जेस्ट पार्टी मै हुन्छु र यो सरकार ढल्यो भने पनि त्यसपछि गएर चाहिँ अर्को सरकार चाहिँ बन्न सक्ने स्थिति रहँदैन कि लार्जेस्ट पार्टीलाई नै बोलाउनु पर्यो सरकार बनाउनलाई, फेरि प्रधानमन्त्री उहाँ नै हुने हो। त्यसपछि गएर त्यसले चाहिँ बहुमत सिद्ध गर्न सकेन भने अर्को वैकल्पिक सरकार बन्ने स्थिति रहँदैन, त्यसपछि चुनावमा जाने। उहाँले यो ढङ्गबाट मात्रै सोच्नु भएको छ। केपी ओलीको अबको दाउ भनेको पनि संसद विघटनै हो भनेर हामीले बुझ्नु पर्यो। त्यो त एकदम क्लियर छ, उहाँले त घोषित नै हो नि त्यो कुरा। संसदले काम गर्न सक्दैन, त्यसले गर्दाखेरि यो विघटन गरेको त ठिक थियो, त्यसलाई जस्टिफाई मात्रै उहाँले गरिरहनु भएको छ। र अब पनि उहाँले गर्ने भनेको संसद विघटन नै हो र त्यो संसद विघटनको लागि के गर्दाखेरि हुन्छ भनेर उहाँले एकतर्फा मात्रै सोच्नु भएको छ। तर उहाँले के सोच्नु भएको छैन भन्दाखेरि उहाँको सत्ता ढल्ने बित्तिकै वैकल्पिक सरकार बनिहाल्छ भन्ने कुराको चाहिँ उहाँले सोचाइ नै बनाउनु भएको छैन र वैकल्पिक सरकार बन्छ। किनभने केपी ओली नेतृत्वको सरकारले गराएको चुनावमा भाग लिँदैनौँ भनेर त काङ्ग्रेसले पनि बोलिसकेको छ। काङ्ग्रेसले पनि बोलेको छ, माओवादीले पनि बोल्छ र भोलि मधेसवादीले पनि बोलिदियो भने त
उहाँ त सकिनु भयो। त्यसले गर्दाखेरि एउटा कुरा चाहिँ हामीले के बुझ्नु पर्यो युवराजी भन्दाखेरि तपाईँ लोकतान्त्रिक व्यवस्थामा चाहिँ शासन गर्दै हुनुहुन्छ, यसका चाहिँ के मूल्य मान्यताहरू हुन्छन्, तपाईँले त्यसलाई पूर्ण रूपमा हरण गरेर अगाडि बढ्नु चाहिँ तपाईँ टिक्न सक्नुहुन्न, त्यो निश्चित हो। र प्रधानमन्त्री ओलीलाई चाहिँ अहिलेको प्रतिपक्षको नालायकीपन, अहिलेको प्रतिपक्षले चाहिँ प्रतिपक्षको धर्म ननिभाएको कारणले गर्दाखेरि उहाँलाई सुविधा भएको हो। यदि प्रतिपक्ष यति सानो हुँदै गर्दाखेरि उसले एजेन्डाका रूपमा चाहिँ सुरुदेखि नै चाहिँ आफ्नो प्रतिपक्ष धर्म निभाइदिएको भए प्रधानमन्त्री ओली यति चाहिँ तपाईँको चाहिँ छाडा भएर अगाडि जान चाहिँ सक्नुहुन्न थियो। त्यसले गर्दाखेरि यहाँनिर चाहिँ जति सत्तापक्ष दोषी छ त्यति नै प्रतिपक्ष पनि दोषी छ। र इतिहासमा तपाईँको मूल्याङ्कन गर्दै गर्दाखेरिमा चाहिँ केपी ओलीको इतिहासको मूल्याङ्कन कसरी हुन्छ थाहा छैन, प्रधानमन्त्री ओलीको प्रतिपक्षी दलको चाहिँ मूल्याङ्कन चाहिँ अवश्य हुन्छ। प्रतिपक्षले पनि आफ्नो धर्म ननिभाएको संसदीय व्यवस्थामा तपाईँले लोकतान्त्रिक व्यवस्थामा प्रतिपक्षको चाहिँ जुन धर्म हो त्यो धर्म छोड्नुभयो भने त हुने परिणाम यही नै हो। प्रतिपक्ष त वेटिङ गभर्मेन्ट पनि भन्छन् होइन, र वेटिङ प्राइम मिनिस्टर नै हो सरकारमा जानको लागि पनि उहाँहरूले 10 पटक चाहिँ आफ्ना बोलीहरू फेरिरहनु भएको अवस्था छ। एक्ज्याक्टली, त्यसले गर्दाखेरि समस्या भनेको त्यहाँनिर छ। त्यसले गर्दाखेरि अहिले यहाँनिर के हो भनेर भन्दाखेरि चाहिँ बडो अप्ठ्यारो छ स्थिति। प्रधानमन्त्री ओली सकिँदै गर्दाखेरिमा चाहिँ प्रतिपक्षी दलको नेता पनि सकिनुहुन्छ सँगै, शेरबहादुर देउवा पनि सँगै सकिने हो। ए टिम र बी टिम हो, यो दुईवटा सँगै सकिने हो। त्यसले गर्दाखेरि स्थिति हामीले जति बाहिर रूपमा चाहिँ देखिरहेका छौँ नि त्यस्तो स्थिति चाहिँ छैन। र प्रधानमन्त्री ओलीको चाहिँ सरकार ढल्यो भनेको दिन चाहिँ भोलिपल्ट र चाहिँ तपाईँको नयाँ सरकार चाहिँ निर्माणको प्रक्रिया सुरु हुन्छ र बकाइदा चाहिँ बहुमत सहितको नयाँ सरकार चाहिँ निर्माण हुन्छ। अब एकातिर सरकार अथवा भनौँ नयाँ सत्ता समीकरणको रस्साकसी चलिरहेको छ, अर्कोतिर फेरि हामी कोभिड क्राइसिसको होइन सेकेन्ड लहरबाट पनि ग्रसित भइरहेको अवस्था छ। इन्डियामा त हिजो मात्रै 2 लाख सङ्क्रमण बढ्यो, 2000 भन्दा बेसी मानिसहरूले ज्यान गुमाउनु परेको अवस्था छ। नेपालमा पनि त्यो डेडली रूपमा चाहिँ त्यसले नयाँ सङ्क्रमणले चाहिँ होइन सुरुवात गरेको छ। अब यो अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओली फेरि एमसिसीको एजेन्डा उठाइरहनु भएको छ। यो एमसिसीको एजेन्डा एकाएक आउनुको कारण के हो, जबकि अमेरिकी राजदूतावासले चाहिँ यसको डेडलाइन एक्सटेन्ड गरेको भन्ने कुरा पनि आधिकारिक रूपमा बोलेको अवस्था छैन भने प्रधानमन्त्रीको यो एउटा कार्ड मात्रै हो कि अथवा एमसिसी पास गराउनको लागि जुन दबाब आयो त्यो दबाब थेक्न नसकेको कारणले चाहिँ प्रधानमन्त्रीले यो एजेन्डा उठाइरहनु भएको छ, यसको अन्तर्वस्तु के हो? अब यहाँनिर बडो महत्त्वपूर्ण प्रश्न उठाइदिनु भयो यहाँले। एमसिसीको बारेमा चाहिँ विभिन्न कोणबाट व्याख्या र विश्लेषण भइसकेको छ र एमसिसीलाई चाहिँ आम नागरिकका दृष्टिले हेर्दाखेरि चाहिँ यसको पक्षमा जनमत छैन। एमसिसीको पक्षमा जनमत छैन, त्यसको विपक्षमा भारी जनमत छ, एउटा कुरा निश्चित हो। र प्रधानमन्त्रीले चाहिँ त्यो कुरा चाहिँ एमसिसीको कुरा चाहिँ उठाउनु भयो। सर्वदलीय बैठकमा उहाँले एमसिसीको कुरा उठाउनु भएको। सर्वदलीय बैठकमा एमसिसीको कुरा एकाएक आउनुको पछाडिको कारण त पक्कै पनि उहाँलाई दबाब नै हो एमसिसीको, र उहाँलाई सुरुदेखिको नै दबाब हो एमसिसीको बारेमा। वाम गठबन्धन बन्दै गर्दाखेरिमा चाहिँ उहाँले कुनै न कुनै रूपमा चाहिँ एमसिसी चाहिँ पास गर्छु भन्ने कमिटमेन्ट गर्नुभएकै हुनुपर्छ र सुरुदेखि नै उहाँ चाहिँ वाम गठबन्धन हुँदाखेरि नै कोसँग त फेरि त्यति बेला एमसिसी सरकारवालासँग। त्यसले गर्दाखेरि त्यति बेलादेखिको उहाँहरूले दबाब हो। र एउटा कुरा के हो भन्दाखेरि प्रधानमन्त्री ओलीलाई चाहिँ बेनिफिट अफ डाउट दिँदाखेरि एमसिसी चाहिँ उहाँले चाहेको भए 2/3 सरकारको नेतृत्व गर्दै गर्दाखेरि कति बेला पनि उहाँले पास गर्न सक्नुहुन्थ्यो। उहाँले चाहिँ त्यसकै नाममा पूर्व चाहिँ सभामुख कृष्णबहादुर महराको जागिर पनि चैड गरिदिनु भयो र त्यही चाहिँ कुरालाई लिएर चाहिँ अहिले अग्नि सापकोटामाथि पनि उहाँले आक्रमण गरिरहनु भएको छ। आज हिजो त सर्वोच्च अदालतमा उहाँको मुद्दाको पेशी पनि चढेको छ। त्यसले गर्दाखेरि उहाँले चाहिँ के हो भन्दाखेरि यसलाई पास नगर्ने, अरूको टाउकोमा थुपारिदिने र चाहिँ एमसिसी पास हुन सकेन भनेर चाहिँ उहाँले त्यो खालको सन्देश दिन खोज्नु भएको छ। तर भित्रैबाट चाहिँ प्रधानमन्त्री ओली एमसिसी पास गर्ने पक्षमा हुनुहुन्न भन्ने कुरा चाहिँ हामी त्यसबाट सहजै अनुमान गर्न सक्छौँ। तर नीति तथा कार्यक्रममा होइन भनौँ न वार्षिक बजेटमै एमसिसी परियोजनाको लागि पैसा छुट्याइसके पश्चात त यो पास नगर्नुको औचित्य पनि कहाँ रहन्छ र सर? किनभने उहाँले त आफ्नो सरकार हुँदाखेरि नीति तथा कार्यक्रम जुन बनाउनु भयो त्यहाँ त बुँदामै पर्यो नि त होइन। अब यस्तो छ, पास गर्ने नगर्ने भन्ने कुराहरू चाहिँ त्यो कुनै विकास बजेटमा चाहिँ पैसा छुट्याउँदाखेरिमा केही पनि फरक पर्दैन। एमसिसी पास नगर्दैमा चाहिँ त्यो इन्भ्यालिड भन्ने कुरा हुँदैन तपाईँको। किन विकास बजेटका लागि चाहिँ हरेक चाहिँ कुरा लगेर तपाईँले चाहिँ संसदबाटै विधेयक बनाएर पास गर्ने भन्ने कुराहरू रहँदैन। जस्तो बिहारै चाहिँ हामीले संसदबाट पास गरे हो र होइन नि त। त्यसले गर्दाखेरि यो सबै के हो भने प्रधानमन्त्री ओलीले आज
कच्चा चाहिँ कूटनीति चाहिँ प्रयोग गर्नुभएको छ। विकास कूटनीतिमा चाहिँ उहाँ पूर्ण रूपमा सफल हुनुभएको छ। हामीले चाइनासँग BRI चाहिँ कन्ट्र्याक्ट गऱ्यौँ। BRI को एउटा काम पनि सुरु भएको छैन, एउटा इँटा पनि हालिएको छैन, जब त्यसको चाहिँ कार्यावधि सकिने बेला भइसक्यो BRI को। र उहाँले चाइनिजहरूलाई पनि झुक्क्याउनु भयो। यो के हो भन्दाखेरि डेभलपमेन्ट डिप्लोमेसीमा चाहिँ प्रधानमन्त्री ओलीले चाहिँ उत्तरी छिमेकीलाई पनि धोका दिनुभयो। त्यस्तै गरेर दक्षिणी छिमेकीलाई चाहिँ यसभन्दा अगाडि उहाँले कति डिफेन्सिभ बनाउनु भयो हरेक घटनाक्रमहरूले देखाइरहेका छन्। दक्षिणी छिमेकीसँग पनि उहाँको सम्बन्ध राम्रो छैन। र अब तपाईँले MCCमा चाहिँ पश्चिमाहरूलाई विशेष गरेर अमेरिकालाई पनि चाहिँ तपाईँले चाहिँ डिफेन्सिभ बनाउनु भयो, अमेरिकालाई पनि चाहिँ तपाईँले चाहिँ छुक्क्याउन र छल्याउन खोज्नुभयो भने चाहिँ त अन्ततोगत तपाईँको चाहिँ बहिर्गमन भने चाहिँ निश्चित छ। त्यसले गर्दाखेरि आज हामीले हाम्रो डिप्लोमेसी भनेको के हो? भीमकाय दुईवटा चाहिँ देशका बीचमा हामी छौँ। हामीले यसलाई अवसरको रूपमा प्रयोग गर्दै गर्दाखेरिमा चाहिँ यो देश चाहिँ हरक्क माथि विकास भएर आउन सक्छ, स्वर्ग बन्न सक्छ। तपाईँले चाहिँ गलत चाहिँ कूटनीति चाहिँ अभ्यास गर्नुभयो भने यो देशलाई चाहिँ यो देश मासिन पनि सक्छ। त्यसले गर्दा प्रधानमन्त्री ओलीको जुन चाहिँ अदूरदर्शी चाहिँ कूटनीतिक चाहिँ अभ्यास हो, त्यो अभ्यासको कारणले गर्दाखेरि आज हाम्रो BRI तपाईँको MCC लगायत जति भनिदिनु पऱ्यो नि प्रधानमन्त्री ओलीले नेपाली जनमत MCC को पक्षमा छैन, त्यस कारण हामी पास गर्न सक्दैनौँ भनेर उहाँले भन्न सक्नु पर्यो। होइन भने चाहिँ यसलाई संसदमा चाहिँ जसरी पनि पास गराउनु पर्यो। प्रधानमन्त्री ओलीसँग चाहिँ त्यो दुईटा भन्दा त्यस्तो विकल्पै छैन। जस्तो ओली त MCC को विपक्षमा देखिनु नै भएको छैन। उहाँले पटक पटक यसलाई संसदमा टेबल गरौँ, संसदमा टेबल गरे पश्चात सांसदहरूले जे गर्छन् त्यो उनीहरूको स्वेच्छाको कुरा हो अथवा स्वनिर्णयको कुरा हो भनिरहनु भएको छ र त्यसमै दबाब पनि दिइरहनु भएको छ। उहाँले सभामुखमाथि पनि पटक पटक आक्रमण गर्नुभएको छ यति बेला होइन। उहाँले आक्रोश व्यक्त गर्नुभएको छ। एकजना सभासदको त बलि नै चढाइसकियो होइन। अब जस्तो प्रचण्डको कुरा गर्ने हो भने प्रचण्डकै भनौँ प्रचण्ड पार्टी अध्यक्ष हुँदाखेरि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अध्यक्षतामा चाहिँ यो प्रोजेक्ट इनिसिएसन भएको छ होइन MCC को। अब प्रचण्ड यति बेला फेरि डबल स्ट्यान्डर्डमा हुनुहुन्छ उहाँ होइन। MCC पास गर्नुपर्छ तर संशोधनसहित भनेर अडान लिइरहनु भएको छ। अब भीमरावलजीहरू MCC संशोधन बिना पास गर्नु हुँदैन भनिरहनु भएको छ। इभन झलनाथ खनाल त त्यो MCC अध्ययन कार्यदलको अध्यक्ष पनि हुनुहुन्थ्यो होइन। भने प्रचण्डहरू के MCC पास गर्नु हुँदैन भन्ने पक्षमा अडान लिइरहनु भएको छ अथवा दे आर बार्गेनिङ फर समथिङ एल्स? यो MCC को बारेमा मलाई लाग्छ नेगेटिभ कोही पनि होइन। MCC को बारेमा नेगेटिभ सबैले चाहिँ MCC लाई स्वीकार गरेको हो। बाबुराम भट्टराईले सुरु गर्नुभयो, तत्पश्चात खिलराज रेग्मीले पनि त्यसलाई अगाडि बढाउनु भयो। तत्पश्चात चाहिँ तपाईँको प्रधानमन्त्री ओलीले पनि चाहिँ त्यसलाई अगाडि बढाएकै हो। शेरबहादुर देउवाको पालामा सुशील कोइरालाको पालामा पनि अगाडि बढेकै हो। शेरबहादुर देउवाको पालामा पनि त्यो साइन नै भयो र तत्पश्चात चाहिँ फेरि प्रधानमन्त्री ओली आउनु भएको छ। त्यसले गर्दाखेरि उहाँहरू सबैको सहमति हो। तर भइदियो के त पछिल्लो समयमा भनेर भन्दाखेरि चाहिँ MCC BRI सँग टक्रायो। BRI-सँग टक्राउँदाखेरि चाहिँ हाम्रो यहाँको आन्तरिक कुरा मात्रै भन्दा पनि चाहिँ यो दुईवटा चाहिँ जुन सुपर पावरहरूको बिचको चाहिँ जुन लडाई हो त्यो लडाईको रिफ्लेक्सन यहाँनिर देखियो। जस्तो सुरुवाती चरणमा जब MCC को प्रोजेक्ट इनिसिएसन भयो तत्कालीन अवस्थामा डाक्टर बाबुराम भट्टराई थिए, त्यति बेला चाहिँ MCC IPS अन्तर्गत थिएन। पछि गएर 19मा चाहिँ यसलाई IPS स्ट्राटेजी अन्तर्गत राखियो। त्यही भएर चाहिँ यो पास गर्नु हुँदैन भन्ने पक्षमा चाहिँ प्रचण्डहरूले स्ट्यान्ड लिनुभएको हो कि अथवा अझै पनि उहाँहरू यो स्ट्यान्डमा हुनुहुन्न? मलाई त्यस्तो चाहिँ लाग्दैन है। यो स्ट्राटेजीको भनौँ न IPS को चाहिँ यो अङ्ग हो भन्ने कुरा चाहिँ त तपाईँको के हो भन्दाखेरि चाहिँ सुरुमा नै अमेरिकाको जति पनि चाहिँ डेभलपमेन्ट प्रोजेक्ट्सहरू हुन्छन् त्यो कुनै न कुनै स्ट्राटेजिक मुभ नै हुन्छ र यसमा पनि स्ट्राटेजिक मुभ हुन्छ भन्ने कुराहरूमा चाहिँ हाम्रो नेताहरू सबैलाई थाहा भएको हो। तर जब चाहिँ BRI-लाई काउन्टर गर्नको लागि चाहिँ MCC चाहिँ आइसकेपछि चाहिँ त्यसपछि गएर BRI-ले पनि त कुनै न कुनै रूपमा चाहिँ त्यसलाई इन्फ्लुएन्स गर्यो। त्यो इन्फ्लुएन्स गरेको परिणाम हो। IPS को अङ्ग हो भन्ने कुरामा चाहिँ त तपाईँको MCC प्रोजेक्ट डेभलप गर्दैखेरिमा सन् 2000मा डेभलप गर्दैखेरिमा चाहिँ त तपाईँको चाहिँ एसिया पेसिफिकको चाहिँ एउटा चाहिँ स्ट्राटेजिक चाहिँ अङ्ग यो पनि हो भनेर त त्यति बेला पनि भने हो। पहिला एसिया पेसिफिक भनेर थियो, पछि इन्डो पेसिफिक भनियो होइन। यी दुइटै भने चाहिँ त सैन्य रणनीति नै हुन्। एकदमै त्यो सैन्य रणनीतिमा चाहिँ पहिला चाहिँ एसिया पेसिफिकमा चाहिँ अन्तर्गत थियो यो, पछि चाहिँ इन्डो पेसिफिक अन्तर्गत भएको हुनाले चाहिँ यो चाहिँ तपाईँको चाहिँ सैन्य रणनीति नै हो। सैन्य रणनीतिको एउटा अङ्ग हो। पहिला सैन्य रणनीतिको एउटा अङ्ग नै हो। थाहा भएर नै प्रोजेक्ट इनिसिएसन भएको हो। थाहा भएर नै हो।
किनभने हामी जस्ताले थाहा पाउँछन् भने रातो दिन त्यही राजनीति गर्ने चाहिँ राजनीति गर्ने बेला थाहा हुँदैन, सबै कुरा थाहा छैन यिनीहरूलाई। त्यो थाहा भएर पनि चाहिँ त्यो हो। र पछिल्लो समयमा चाहिँ के हो भन्दाखेरि चाइनिजहरूको चाहिँ विशेष दबावको कारणले गर्दाखेरि चाहिँ यो व्यापक रूपमा चाहिँ उछालिएर चाहिँ आम जनमानसमा चाहिँ पुग्या हो। चाइनिजहरूले चाहिँ यसको व्यापक विरोध गरेको कारणले व्यापक दबाब दिएर चाहिँ यसलाई व्यापक चाहिँ बहसमा ल्याइदिएर चाहिँ आम जनमानसमा चाहिँ पुगेको हो। र यो चाहिँ आइपिएसको चाहिँ अङ्ग हो भनेर भनिदिँदै गर्दाखेरिमा चाहिँ झनै ठुलो अप्ठ्यारो भएको पछिल्लो समयमा चाहिँ आम नेपाली जनताले थाहा पाइसकेपछि चाहिँ यो एउटा चाहिँ अप्ठ्यारो पोजिसनमा पुगेको र त्यसले गर्दाखेरि चाहिँ प्रधानमन्त्री ओलीलाई पनि कहीँ न कतै चाहिँ त्यो भित्री रूपमा यो आइपिएसकै अङ्ग हो। त्यसले गर्दाखेरि चाहिँ यसलाई पास गर्नुभन्दा पनि कसैको टाउकोमा थुपार दिएर चाहिँ यसलाई लिङ्गरिङ गर्न पाए हुन्थ्यो भन्ने उहाँको चाहिँ धारणा होइन भने उहाँले सर्वदलीय बैठकमा एमसिसीको कुरा उठाउनुहुन्छ, त्यसको 2 दिनपछि संसदलाई चाहिँ अन्त्य गरिदिनुहुन्छ। यदि पासै गर्न चाहेको भए त 1 दिन होइन 2 दिन होइन 5 दिन तपाईँको नियमित रूपमा सभामुखसँग प्रचण्डजीसँग विपक्षी दलको नेतासँग सबैसँग चाहिँ बहस र छलफल गरेर चाहिँ उहाँले एउटा कन्क्लुजनमा पुर्याउन सक्नुहुन्थ्यो नि त। खै त उहाँले कुनै इनिसिएसनै लिनु भएको छैन। उहाँले त्यस्तै पोलिटिकल एनालिस्टहरू के भन्छन् भने नि यो प्रधानमन्त्रीको अर्को मुभ चाहिँ अब फेरि पनि संसद विघटन हुनसक्छ, किनभने एमसिसीको दबाब यदि आइरह्यो, निरन्तर दबाब आइरह्यो भने चाहिँ फेरि पनि संसद विघटनको विकल्प छैन भन्नुहुन्छ। हो, किनभने एमसिसी पास नगरिएको खण्डमा चाहिँ ठुलो राजनीतिक दुर्घटना हुनसक्छ भन्छन् नि। हो, त्यही भएको कारणले गर्दाखेरि यहाँनिर बुझ्नुपर्ने कुरा नै यति हो, प्रधानमन्त्री ओलीजीले जसरी संसदलाई चाहिँ विघटन गरेर चाहिँ चुनावको चाहिँ रिटर्न गरिरहनु भएको छ नि, संसदमा भइसकेपछि त एमसिसीको चाहिँ लफडा पनि आउने भएन। तत्पश्चात चाहिँ तपाईँको चाहिँ यसबाट त मुक्ति पाइयो। दोस्रो कुरा के हो भन्दाखेरि पश्चिमाहरूले कुनै पनि हालतमा नेपाललाई छोड्नेवाला छैनन्। त्यो भएको कारणले एउटा कुरामा चाहिँ हामी के ढुक्क हौँ भने आज म पब्लिकली भन्छु, यो व्यवस्थामा कुनै किसिमको आँच आउँदैन। एक यो भन्नाले यो व्यवस्थामा यो प्रणालीमा कुनै किसिमको आँच आउँदैन। यो संसदीय व्यवस्था यो चाहिँ जुन समावेशी लोकतन्त्र सहितको संसदीय व्यवस्था रहि नै रहनेछ र यो संसद पनि रहि नै रहनेछ। हुने मात्रै के हो त भन्दाखेरि वैकल्पिक सरकार भन्ने मात्रै हो। त्यसको फ्याक्टर्सहरू के हो? मतलब त्यसको फ्याक्टर्सहरू क्लियर छ। यो संविधान चाहिँ यति ठुलो पृष्ठभूमिबाट चाहिँ निर्माण भएको छ नि, 90s को आइडेन्टिटी पोलिटिक्सदेखि लिएर तपाईँ 1996 को चाहिँ मास मुभमेन्ट र त्यसपछि गएर 62-63 को चाहिँ जुन जनआन्दोलन भयो नि, यो पृष्ठभूमिमा यो संविधान निर्माण गरेको छ। र तत्पश्चातको लगानी, संविधान हामी बनाउँदैछौँ, लगानी चाहिँ विदेशीहरूले गरिदिरहेको छ। यति ठुलो लगानीमा बनेको यो संविधान त्यसै जान्छ भन्ने कुराहरूमा चाहिँ त मलाई 1% पनि विश्वास छैन। त्यसले गर्दाखेरि यो संविधान जोगिन्छ, यो संसदीय व्यवस्था जोगिन्छ र यो संसद पनि जोगिन्छ र यो संसदले 5 वर्ष कार्यकाल पुरा गर्छ। विश्लेषकहरू त फेरि यो संविधान बनाउनको लागि खरबौँ पैसा खर्च गर्ने त युरोपियन युनियनहरू हो, विदेशीहरू नै हो भन्छन् फेरि, होइन? विदेशीहरू त त्यो त देखिएकै कुरा हो नि। विदेशीहरूले संविधान बनाउनको लागि चाहिँ खर्च गरे, त्यो देखिएको कुरा हो। त्यो त खर्च गरे, चुनावै हुँदैन भनेको चुनावै खिलराज रेग्मीको अध्यक्षतामा त चुनावै गराइदिए। एउटा कुरा छ नि, त्यो खर्च गरे भन्ने कुरामा चाहिँ हामीले ठुलो कुरो मान्नै पर्दैन। हामीले एउटा सानो विकास योजना बनाउनु पर्दा त उनीहरूसँग पैसा माग्नु पर्छ, एउटा निर्वाचन गराउनलाई त उनीहरूसँग पैसा माग्नु पर्छ। बाबा संविधान बनाउनलाई पैसा मागियो त के ठुलो कुरो भयो? ठुलो कुरै होइन नि। त्यो त दाताहरूले सहयोग गरे, हामीले हाम्रो संविधान बनायौँ। त्यसमा त त्यसले गर्दाखेरि धेरै ठुलो फेरि त्यो दिएको खर्चमा त एमसिसी जस्तो कन्ट्र्याक्ट पनि गरिएन नि त, मतलब संसदबाट अनुमोदन पनि गरिएन त्यसलाई। थिएन। त्यसले गर्दाखेरि जस्तो एउटा प्रश्न नि सर, होइन, डिप्लोमेटहरूले के प्रसङ्ग उठाउँछन् भने जस्तो हामीले वर्ल्ड ब्याङ्कबाट एडिबीबाट होइन वार्षिक हामीले अरबौँ ऋणहरू लिइरहेका छौँ, होइन? अब यो त एउटा अनुदानको पैसा हो, तर यसलाई संसदबाटै अनुमोदन गर्नुपर्ने क्लज जुन अमेरिकाले राख्यो नि, यो त्यही सैन्य रणनीतिसम्म जोडिएको भएकै कारणले उसले त्यो क्लज राखेको हो हामीलाई दीर्घकालीन असर पार्नकै लागि। र एउटा त्यो हो। अर्को उनीहरूले के चाहिँ सेक्युरिटी खोजे भनेर भन्दाखेरि चाहिँ एमसिसीवालाहरूले अमेरिकाले के सेक्युरिटी खोज्यो भने नेपालमा विभिन्न खालका चाहिँ समस्याहरू आइरहने, कहिले कुन आन्दोलन हुने, तपाईँको एउटा सानो चाहिँ इन्डस्ट्री खडा गर्न थाल्नुभयो भने त्यहाँ चन्दा आतङ्क सुरु हुन्छ। त्यसले गर्दाखेरि एउटा कानुन बनाइदिएर चाहिँ त्यो कानुन बमोजिम चाहिँ 5 वर्षको चाहिँ एमसिसी प्रोजेक्टलाई चाहिँ बकाइदा चाहिँ 5 वर्षमै पुरा गरौँ भन्ने एउटा चाहिँ गुड फेथले पनि चाहिँ त्यो हुनसक्छ। एउटा गुड फेथले पनि हुनसक्छ। जस्तो इकोनोमिक पोइन्ट अफ भ्यूबाट मैले एनालिसिस गरेँ भने
यो गुड फेथबाट गरिएको कुरा हो, हामीले मागेको कुरा हो। एमसिसी मात्रै फुल कन्ट्र्याक्ट यदि हामीले पढ्ने हो भने त त्यो गुड फेथमा छ भन्ने कुरा देखिन्छ होइन? देखिन्छ। तर फेरि त्यसलाई के हो भन्दाखेरि इकोनोमिक चाहिँ डेभलपमेन्टको चाहिँ आस्पेक्टबाट हेर्नुभयो, इन्फ्रास्ट्रक्चरको डेभलपमेन्टको आस्पेक्टबाट हेर्नुभयो भने इट्स फाइन, ठिक हामीले मागेको कुरा हो। तर त्यहाँभित्रका चाहिँ अरू केही कुराहरू छन् नि जुन कुराहरू चाहिँ संशोधन गर्न लायक छन्, जुन कुराहरू पास गर्न सकिँदैन, जस्तो अमेरिकन कानुन नै चाहिँ लागू हुन्छ भन्ने कुरा चाहिँ, जस्तो उसले चाहिँ कस्तो भन्दाखेरि चाहिँ एउटा डिप्लोमेटलाई चाहिँ दिने चाहिँ जुन सुविधा हो नि, त्यो सुविधा चाहिँ एउटा प्रोजेक्ट इम्प्लिमेन्टेसन गर्दै गर्दाखेरिमा त्यहाँका स्टाफलाई पनि त्यही सुविधा दिनुपर्छ भनेर चाहिँ जुन कुराहरू भन्यो नि, त्यो चाहिँ मान्न लायक कुराहरू होइन, त्यो चाहिँ मान्न सकिँदैन हो। त्यो भएकोले त्यहीँनिर चाहिँ हामीले के बुझ्नुपर्छ भने सैन्य रणनीतिको अङ्ग भएको कारणले गर्दाखेरि चाहिँ ती खालका क्लजहरू आएका हुन्। त्यसले गर्दाखेरि अब हामीले यो दृष्टिकोणबाट हेऱ्यौँ भने चाहिँ ती चाहिँ राष्ट्रहितमा छैनन्। त्यो भएकोले यसको कन्ट्राडिक्सन छ, यसको पनि रणनीतिक महत्त्व छ। तर यो पोइन्टमा आएर नि अमेरिका फेरि एमसिसी कन्ट्र्याक्टमा फुल स्टप कमा केही चिज पनि संशोधन गर्ने पक्षमा छैन। उसले बरु डेडलाइन एक्सटेन्ड गरिदेला होइन, अहिले त एक्सटेन्ड नगरिकन उसले दबाब मात्रै दिइरहेको अवस्था छ होइन। तर यो संशोधन गर्न सकिन्छ त, मतलब संशोधन हामीले जुन प्रस्ताव राखेका छौँ नि संशोधन सहित पारित गर्नुपर्छ भने त्यसमा त अमेरिका मान्नेवाला छैन। अब रोक्न सकिन्छ त एमसिसीलाई? एमसिसीलाई रोक्न सक्ने सम्भावना चाहिँ मैले कमै देख्छु। संसदको कार्यकाल अझै 2 वर्ष छ। प्रधानमन्त्री ओलीको नेतृत्वको सरकारले चाहिँ गर्न सकेन, यो सरकार जान्छ, अर्को सरकार निर्माण भएर पनि एमसिसी पास हुन्छ विदाउट फुल स्टप कमा। होइन भने चाहिँ यहाँनिर चाहिँ भन्नै पर्ने हुन्छ यो व्यवस्था रहँदैन त्यो दिन। यदि एमसिसी पास भएन नि यो व्यवस्था रहँदैन, व्यवस्थै रहँदैन। त्यसकै मतलब एउटा भनौँ न इनिसियल स्ट्राइकको रूपमा चाहिँ पूर्व राजाको भारतको कुम्भ मेलाको स्नान हो एउटा स्ट्राइक पोइन्टको हिसाबले। एउटा चाहिँ स्ट्राटेजिक चाहिँ मुभ त पनि हो। हामी नेपाली त बुझ्दैनौँ फेरि त्यो बुझ्दैनौँ हामी, त्यो एउटा स्ट्राटेजिक मुभ हो। त्यसैले गर्दाखेरि नेपालमा आज समस्या कहाँनिर हो भन्दाखेरि चाहिँ जसरी संविधान निर्माण गरेर चाहिँ हामीले अन्तिम पटकको चाहिँ पछिल्लो चुनाव गरायौँ नि, त्यहाँसम्म तपाईँको चाहिँ वेस्टर्न र इन्डियनहरू एक ठाउँमा थिए। त्यसले गर्दाखेरि एमसिसी तपाईँको पास भएन भने, यो संसदले पास गर्न सकेन भने मलाई लाग्छ यो व्यवस्थामै प्रश्न चिन्ह त्यहाँनिर खडा हुन्छ। र त्यसैको एउटा पछिल्लो चाहिँ घटना उदाहरण तपाईँको चाहिँ भारतमा चाहिँ जुन हिन्दू सम्राट भनेर चाहिँ महाराजको चाहिँ हाम्रो चाहिँ पूर्व राजा महाराज ज्ञानेन्द्रको चाहिँ जुन सम्मान गरियो, जसरी चाहिँ उहाँलाई चाहिँ त्यहाँनिर प्रोजेक्ट गरियो हो, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै न कुनै किसिमको चाहिँ चेन्ज नेपालमा आउने हो कि भन्ने खालको चाहिँ त्यसले पनि सङ्केत गरेको चाहिँ देखिन्छ। हामीसँग कार्ड तिमीहरू मात्र होइन, अर्को एउटा कार्ड पनि छ अथवा अरू कार्डहरू पनि छ भनेर त्यो देखाउन सो गर्न खोजेको एउटा त। र अनि अर्को के हो भन्दाखेरि हामीले स्थिरताको चाहिँ जुन कुराहरू चाहिँ गर्छौँ नि, सधैँ नेपाल अस्थिर भएकोले चाहिँ धेरै हामीलाई समस्याहरू आयो, जसले गर्दाखेरि चाहिँ हाम्रो विकास पनि हुन सकेन भनेर जुन कुराहरू हामी भन्थ्यौँ नि, अस्थिरताको कारक को राजा होइन राजनीतिक दलहरू नै भनेर अर्को मेसेज पनि उसले दिइरहेको छ। त्यो त आम जनतामा परेको पनि छ, त्यो परेको पनि छ। त्यसले गर्दाखेरि अहिले चाहिँ बडो महत्त्वपूर्ण चाहिँ कुरा के हो भन्दाखेरि चाहिँ नेपालमा पश्चिमाहरूको रणनीति भन्दा पनि चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहको चाहिँ जुन रणनीति हो त्यो रणनीति चाहिँ बढी कारगर भएको चाहिँ हामी पाउँछौँ। जस्तो अनअफिसियल्ली अमित शाहसँग पनि पूर्व राजा ज्ञानेन्द्रको भेटघाट भयो भन्ने खबरहरू पनि आए होइन, केही व्यक्तिहरूले भन्नु पनि भयो। त्यो हिसाबले हामीले हेर्दाखेरि डबल स्ट्यान्डर्डमा उसले आफ्नो गेम खेलिरहेको छ भारतले अहिले भन्ने कुरा त देखिन्छ होइन, किनभने उसलाई नेपालमा हिन्दू राष्ट्र बनाउनु छ, नेपालको संविधानलाई जलाउनु छ, नेपालको संविधानमा पनि उसले अहिलेसम्म संविधानलाई उसले के भन्छ आइडेन्टिफाई गरेको छैन। त्यो हिसाबले उसले आफ्नो मुभहरू चालिरहेको छ र त्यसको गोटी चाहिँ हाम्रो राजनीतिक दलहरू बनिरहेका छन्, विशेष गरी केपी शर्मा ओली गुट। केपी शर्मा ओली गुट र सङ्घीय समाजवादी फोरम बाहेकको चाहिँ पूर्व राजापा गुट, यसरी बुझौँ। पूर्व राजाको गुट पनि पूर्व राजापा पूर्व राजापाको महन्त ठाकुरहरूको गुट र सबभन्दा भिक्टिम हुने फेरि यिनै दुईवटा गुट हो यो देशमा अब। र यो पूर्व राजाको अथवा महाराज ज्ञानेन्द्रको चाहिँ भारत भ्रमणको चाहिँ जसरी चाहिँ एउटा होल इन्डियाले चाहिँ त्यसलाई एटेन्सनमा लियो नि,
नेपालका राजनीतिक दलहरू कसले कसरी विरोध गरे मलाई एउटा मात्रै इक्जाम्पल दिदिनु त कसैले विरोध गरे हिम्मतै भएन त्यति मात्र होइन सबैभन्दा चासलाग्दो विषय चाहिँ के छ भने नि राजाका भ्रमणहरू योभन्दा अगाडि पनि हुन्थे मूलधारका मिडियाहरूले कभर गर्दैनथे तर आज मूलधारका मिडियाहरूमा प्रमुखताका साथ ती विषयहरूले स्थान पाएका छन् पहिला पाउँदैनथे अहिले पाए यसबाट पनि हामीले दूतावासले सुनिश्चित रूपले यी समाचारहरू छपाउन लगाएको छ भन्ने कुरा त बुझ्नु पर्यो र यसबाट हामीले अरू सङ्केतहरू पनि बुझ्नुपर्छ अघि यहाँले चाहिँ भन्नुभएको थियो नि अमित शाहसँग भेट भएको भन्ने कुराहरू चाहिँ हामीले प्राप्त गरेको चाहिँ सूचना अनुसार त प्रधानमन्त्री मोदीसँग पनि चाहिँ भेट भएको छ भन्ने कुरा चाहिँ आइरहेको छ मोदीसँग पनि पूर्व महाराजको त्यसो भए अब यो बार्गेनिङमा छ हो अब यो पहिलो कुरा के हो भन्दाखेरि आज प्रधानमन्त्री ओली र राजपाहरू चाहिँ एक ठाउँमा चाहिँ बसेर चाहिँ नन विकल्प दिन सक्ने देशलाई त एक हिसाबले चाहिँ बन्धक बनाएको हो नि त यो जुन कामहरू भइरहेको छ नि यहाँनिर सबै बार्गेनिङ भइरहेका छन् र प्रधानमन्त्री ओलीलाई चाहिँ के थ्रेट छ त भनेर भन्दाखेरि चाहिँ अलिकति चलमलायो भने त मसँग अर्को कार्ड छँदैछ एउटा म्यासेज त्यताबाट आयो पूर्व महाराजको चाहिँ महाराज ज्ञानेन्द्रको चाहिँ भ्रमणबाट त कुरा आयो जस्तो नोइङली अननोइङली केपी ओली पनि भारतको यो मुभमा समर्थनमै छन् जस्तो देखिन्छ कि त्यो हो सत्य हो होइन उहाँलाई जसरी हुन्छ आफ्नो सत्तालाई चाहिँ लम्ब्याउने हो त्यो सत्ता लम्ब्याउनको लागि उहाँ कुनै किसिमको पनि कम्प्रोमाइज गर्न तयार हुनुहुन्छ केपी ओली मोदी बन्ने प्रयासमा छन् मोदी डबल गेम खेलिरहेका छन् केपी ओली यो बुझेका छन् इन्डियाले त नेपालमा त जहिले पनि डबल गेम नै हो नि हाम्रो राजनीतिक दलहरू कहिले कुन चाहिँ उचाइमा पुगेको हुन्छ को चाहिँ जमिनमा झरिरहेको हुन्छ नि त्यो डबल गेमको शिकार भएको त हो नि अब पालो भनेको चाहिँ प्रधानमन्त्री ओलीको अब पालो किन भन्दाखेरि उहाँलाई चाहिँ धेरै कुराले साथ दिएको थियो धेरै ठुलो उहाँसँग अवसर थियो उहाँले ती अवसरहरू सम्पूर्ण गुमाउनु भयो र उहाँमा एउटा यस्तो खालको महत्त्वाकांक्षा जाग्यो कि चाहिँ ओली नै राज्य हो ओली नै चाहिँ सर्वेसर्वा हो त्यस कारण चाहिँ ओलीले जे गर्छ सबै कुराहरू ठिक गर्छ भन्ने खालको जुन एउटा चाहिँ चिन्तन हाबी भयो नि जसलाई चाहिँ अथोरिटेरियन चिन्तन भन्छ कि त्यो अथोरिटेरियन चिन्तनको शिकार प्रधानमन्त्री ओली आफै हुँदै हुनुहुन्छ एउटा सामान्य भनौँ न एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ त्यो पार्टीका साथीहरूलाई उहाँ मिलाउन सक्नुहुन्न भने समग्र देशलाई मिलाउन सक्नुहुन्छ भन्ने कुरा कसरी विश्वास गर्ने पार्टीको झगडाले हैन पार्टीले फुटाइदिनुहुन्छ ड्यु रेस्पेक्ट म प्रधानमन्त्रीलाई चाहिँ केही कुराहरूमा भयङ्कर म रेस्पेक्ट गर्छु कि तर प्रधानमन्त्रीज्यूले चाहिँ बुझ्नुपर्ने कुरा के भने यो लोकतान्त्रिक व्यवस्था हो यसमा अधिनायकवादी कुनै पनि खालको चरित्रले स्थान पाउँदैन लिमिटेसन्स हुन्छ संवैधानिक लिमिटेसन्स हुन्छ तपाईको चाहिँ मूल्य र मान्यताको लिमिटेसन्स हुन्छ जब तपाईँ लिमिटेसन्स क्रस गर्नुहुन्छ तपाईँ जाने भनेको अन्ततोगत अधारो सुरुङतिर हो र उहाँले डिजाइन गरेका धेरै कुराहरू छन् यसपछि पनि धेरै कुराहरू उहाँले डिजाइन गर्नुभएको छ इभन उहाँ कुन मुडसम्म हुनुहुन्छ भन्दाखेरि देशमा सङ्कटकाल लगाएर भए पनि चाहिँ म अगाडि बढ्छु भन्ने चाहिँ मुडमा पनि उहाँ हुनुहुन्छ तर प्रधानमन्त्रीजी ज्ञानेन्द्रले नि सकेनन् प्रधानमन्त्रीजीलाई चाहिँ एउटै मात्रै कुरा यहाँनिर के चाहिँ सुझाव दिन सक्यो भने त्यो धेरै दिन टिक्नेवाला छैन टिक्दैन र भोलि तपाईँले जसरी मुभ गर्छु भनेर सोच्नु भएको छ भोलि तपाईँलाई चाहिँ सेनाले साथ दिएन भोलि ब्युरोक्रेसीले साथ दिएन भोलि चाहिँ तपाईँको चाहिँ प्रहरीले साथ दिएन जुन कुरा त हामीले पूर्व महाराजको स्थिति पनि देखेकै हो नि पूर्व महाराज त त्यसै गएको होइन नि त सेनाले हात छोडिदियो त उहाँ त केही पनि रहेन अहिले त उहाँले सेनालाई अर्डर नदिएर भन्नुहुन्छ तर सेनाले साथ नदिएर चाहिँ जानुभयो एक्ज्याक्टली त्यो कुरा पनि बुझ्नु पर्यो नि त्यो भएको कारणले गर्दाखेरि आज ओली र सेनाको त राम्रो सम्बन्ध छ भोलि सेनाले चाहिँ प्रधानमन्त्री ओलीलाई छोडिदियो भने त उहाँको हैसियत के पनि रहँदैन पश्चिमाले साथ छोडिदियो भने सक्यो अब पश्चिमाले दक्षिणाले उत्तरायणले अब आफ्नो होला तर त्योभन्दा पनि हामीले यहाँको कुराहरू बुझ्नु पर्यो लोकतान्त्रिक व्यवस्थामा तपाईँको चाहिँ कुनै पनि खालको अधिनायक चाहिँ चरित्र अधिनायकवादी सोच र चिन्तनले काम गर्दैन डोनाल्ड ट्रम्पले त काम गर्न सकेन देखियो त्यसले गर्दाखेरि जित्छन् भनेका थिए आज फेरि ट्रम्पकै सोचाइमा छन् नि फेरि प्रधानमन्त्री केपी शर्मा ओली पनि म सत्ताबाट बहिर्गमित भएँ भने पनि म फेरि 2/3 साथ म सत्तामा ब्याक हुन्छु भन्ने उहाँले सपना पनि देख्नु भएको छ होइन सपना त देख्नु भएको छ त्यो त स्वाभाविक हो सपना देख्न उहाँले किन भन्दाखेरि हिजो राष्ट्रवादबाट चाहिँ मैले चुनाव जितेँ भारतको विरोध गरेर चुनाव जिते त हो नि उहाँले राष्ट्रवादबाट चुनाव जिते अब म धर्मबाट चुनाव जित्छु भनेर चाहिँ जुन देह सपना देख्नु भएको छ जुन कुरा पुरा हुनेवाला छैन
तपाईँ डेलिभरेसन गर्न नसक्ने मतलब उहाँले अब चुनावमा जानुभयो भने धर्मको कुरालाई धर्मको कुरा लिएर जाने त हिजोको चाहिँ जुन चाहिँ मन्दिरको मूर्तिहरू पठाउने जुन काम भयो नि यो मेसेज दिइरहनु भएको छ। म अब चाहिँ हिन्दू धर्ममा फर्किँदैछु है भनेर मेसेज दिनुभएको। जलहरीको कुरा पनि त्यही हो होइन। त्यसपछि गएर चाहिँ अयोध्यापुरीलाई चाहिँ जसरी उठाउनु भयो जहाँ जसरी उहाँले चाहिँ त्यसलाई प्राथमिकता राख्नु भएको छ त्यो पनि चाहिँ त्यसैको कडीको रूपमा बुझ्ने हो। त्यसले गर्दाखेरि यो उहाँको स्ट्राटेजिक मुभ मात्रै हो, उहाँको भित्री रूपमा चाहिँ हिन्दू धर्मलाई फर्काउने होइन, चुनाव जित्ने रणनीति मात्रै हो। 25 सिट आउन सक्छ, नभए उही राजेन्द्र लिङ्गदेनकै हालत हुन्छ। हेरौँ त्यो कुरा चाहिँ हेरौँ अहिले चाहिँ त्यो। तर एउटा कुरा के भने नेपालमा राइट विङ पोलिटिक्सको अथवा राइटिस्ट पोलिटिक्सको ठुलो स्पेस छ तर पात्र छैन। यो अहिलेको चाहिँ राजनीतिक कर्मीहरू कसैले पनि त्यो मुद्दालाई चाहिँ बोक्न सक्दैन, बोकेर त्यसलाई थेक्न सक्ने ताकत नै। भारतमा नरेन्द्र मोदी जस्तो चाहिँ एउटा तपाईँको चाहिँ सादगी जिन्दगी जिउने, उसलाई चाहिँ करप्सन 1 रुपियाँको करप्सन कसैले क्वेसन गर्न सकेका छैनन्। उसले त त्यो मुद्दा बोक्दै गर्दाखेरिमा उसलाई त्यति भारी भएको छ। हामीकोमा चाहिँ त सबै सत्ताका लोभीहरूले चाहिँ त कहाँ मुद्दा बोक्न सक्छ त, म सक्दैन, मलाई लाग्दैन त्यो कुराहरू। र त्यतातिर जाँदा पनि जाँदैनन् होला। 100 चाहिँ पिपललाई चाहिँ वर्गका लागि चाहिँ ती कुराहरू गर्ने, त्योभन्दा होइन। यो मेसेज दिन मात्रै हो। र समग्रतामा हेर्दाखेरि प्रधानमन्त्री ओली अब बहिर्गमनको बाटोतिर जाँदै हुनुहुन्छ। र त्यो भनेको चाहिँ यहाँलाई अघि पनि मैले भनेको थिएँ, फेरि पनि दोहोऱ्याएर भन्छु, एमाले विधिवत फुटेको दिनमा प्रधानमन्त्री ओलीको चाहिँ सत्ता बहिर्गमन त्यो दिनबाट सुरु हुन्छ र उहाँ आफ्नो सत्ता बहिर्गमनको चाहिँ कार्य आफै गर्दै हुनुहुन्छ। एउटा अनौठो छ हेर्नुहोस्, आफ्नो खुट्टामा आफै बन्चरो हान्दै हुन्छ। त्यसले गर्दाखेरि अहिलेको चाहिँ कन्टेम्पोरेरी, अहिलेको चाहिँ करेन्ट पोलिटिकल चाहिँ सिनारियो चाहिँ हामीले चाहिँ यतैतिर देखिरहेका छौँ। हस् उद्धवजी, थ्याङ्क यू भेरी मच। एकदमै समय सान्दर्भिक विश्लेषण यहाँले गरिदिनु भयो, धन्यवाद दिन चाहन्छु। हस्, यहाँले चाहिँ यो मौका दिनुभएकोमा यहाँलाई पनि पुनः धन्यवाद।